हेर म्याथमा 2010 को क्वेसन नम्बर 1 मा के सोधेको थियो भन्दाखेरि जो इज नट एज ह्याप्पी एज जोन भनेको जो चाहिँ जोन भन्दा ह्याप्पी छैन रे। हु इज इभन लेस अनह्याप्पी एज डिक। अब यो लेस अनह्याप्पीको मिनिङ चाहिन्छ है यहाँ। लेस अनह्याप्पी भनेको के भन त? लेस अनह्याप्पी भनेको के हो? लेस अनह्याप्पी भनेको तिमी लेस अनह्याप्पी छौ भन्नुको मिनिङ के? लेस अनह्याप्पी भनेको के हो त? ह्याप्पी हैन। लेस अनह्याप्पी भनेको ह्याप्पी है। भनेको अब यो दुईटालाई मिलायो भने के भन्यो है? यहाँ के भन्यो भन्दाखेरि जो इज नट एज ह्याप्पी एज जोन भनेको जो र जोनलाई हेर्ने हो भनेदेखि तिमीलाई के थाहा भयो भन्दाखेरि जोन चाहिँ ह्याप्पी छ है। हेर्दै जाऊ है। जोन चाहिँ के छ त? ह्याप्पी छ। जो त नट एज ह्याप्पी एज जोन भने जोन जतिको ह्याप्पी छैन भनेको छ। द्याट्स वाइ यो दुईजनालाई कम्पेरिजन गर्यो भने जोन चाहिँ के भयो त? ह्याप्पी भयो। अनि फेरि यहाँ हेर त, हु इज इभन लेस अनह्याप्पी एज डिक भन्नुको मिनिङ के भन्दा जस्तो हेर, हु भनेको को भन त? हु भनेको को? हु भनेको जोन है। ल हेर अब त्यसो हो भने यसले के भन्यो भन्दाखेरि जोन इज ह्याप्पियर एज देन डिक भने जस्तो भयो क्या। डिक भन्दा पनि के छ त? जोन चाहिँ ह्याप्पियर छ भनेदेखि हु इज ह्याप्पियर छ भन्दा ह्याप्पी को भयो त? हेर त क्वेसन बुझ है एकदमै। यहाँ झुक्याइदिरहेको हुन्छ। जोन इज इभन लेस ह्याप्पी भन्नुको मिनिङ लेस ह्याप्पी भनेको ह्याप्पियर है। HAPPIER हुनुपर्ने हो। ह्याप्पियर ओके। हेर है ह्याप्पियर हुनुपर्ने। त्यसले गर्दाखेरि जोन चाहिँ डिक भन्दा ह्याप्पी छ भनेको जोन जो भन्दा पनि ह्याप्पी छ, जोन चाहिँ डिक भन्दा पनि ह्याप्पी छ भने सबैभन्दा ह्याप्पी को छ त? ह्याप्पिएस्ट चाहिँ भन्दा जोन इज द ह्याप्पिएस्ट है। द्याट्स वाइ यसको बेस्ट अप्सन के हुन्छ? यो 1 नम्बरको हुन्छ। अर्को हेर क्वेसन नम्बर 2 मा जस्तो यो क्वेसन त्यहाँ बुकहरू धेरै जसोमा यो मिस्टेक लेखिदिएको छ। खासमा यो यस्तो टाइपको क्वेसन है। जस्तो यहाँ माथि कति छ? 8 छ, यहाँ 10 छ, त्यसपछि 30 छ, त्यसपछि 12 छ, त्यसपछि 14, 60, 16 छ, 18 छ, अनि यतापट्टि यहाँ 18 दिएको छ, यहाँ पनि 18 छ। दुईटा बीचमा कति हुन्छ क्याल्कुलेसन गर भनेर सोधेको छ। अब यसको लागि गर्ने भनेको हेर त के गर्दा फेरि आउँछ होला हेर है त। यो जुन ट्रायंगल बन्छ नि, यहाँ म यहाँ ट्रायंगल बनाएर देखाउँछु तिमीलाई। हेर जस्तो यो ट्रायंगल हेर, यो ट्रायंगलमा के हुन्छ भन्दाखेरि यो ट्रायंगलको भर्टेक्सेसहरुको सबैलाई जोड्यो हो भने यो बीचको नम्बर आउँछ। चेक गर है। 10 र 8 18 भयो। 18 + 12 गर्दा 30 भयो। अब फेरि यहाँ अर्को ट्रायंगल बनाऊ तल्लोपट्टि। हेर त अर्को ट्रायंगल यसरी बनायो। यो ट्रायंगलमा यो तीनटालाई जोड्यो भने 60 हुन्छ होला। हेर त हो कि हैन? 30 + 14 + 16 गर्दा टोटल कति भयो? 60 भयो। अब तिमीले के गर्नु पर्यो त? यो ट्रायंगलबाट जोड्दा फेरि जति आउँछ त्यो नै तिम्रो के हुने भयो? राइट आन्सर हुने भयो। हेर है यो ट्रायंगलबाट सम गर्दा फेरि जुन आउँछ त्यो नै तिम्रो के हुने भयो त? राइट आन्सर हुने भयो। भनेदेखि 60 + 18 + 18 18 + 18 भने 36 36 + 60 गर्दा फेरि कति भयो त? भन त? 96 है। द्याट्स वाइ यसको एन्सर कति हुन्छ? 96 हुन्छ। यो धेरै जसो बुकहरुमा मिस्टेक लेखिदिएको छ है यो कुरा। त्यो भएर मैले तिमीहरुलाई यहाँ गराएँ। अर्को हेर अब यस्तै गरी हामी कन्टिन्यू जान्छौँ है। मसँग यहाँ सबै क्वेशनहरु छैन किन भन्दा मसँग बुकहरु पनि छैन। त्यसले गर्दा फेरि अहिले मसँग नभएर यहाँ मसँग जति क्वेशनहरु छ अथवा मैले जति क्वेशनहरु सम्झिन्छु त्यो क्वेशनहरुको मैले भन्दै जान्छु है। ल हेर क्वेशन नम्बर 3 मा हेर स्फियर सर्कल स्फियर इज टु सर्कल। यो हामीले अगाडि पढाएको छ नि एनालजी भनेर। स्फियर इज टु सर्कल छ भने बल इज टु के हुन्छ होला? हेर त स्फियरबाट सर्कल बन्छ भने बलबाट के आउँछ होला? भनेको स्फियरको पार्ट हो नि त सर्कल भनेको त हैन। जस्तो यो कुनै एउटा सोलिड हुन्छ स्फियरको भनेदेखि ग्लोब होइन। ग्लोब भनेको त ठ्याक्कै तिम्रो भित्रपट्टि उ भएको बल जस्तै भइहाल्यो है। राउन्ड पनि होइन। राउन्ड भनेको अरु चीजहरु पनि हुन सक्छ। भनेको बललाई काट्यो भने के बन्छ त? रिङ बन्छ। द्याट्स वाइ द बेस्ट अप्सन इज के भयो? सी भयो है। सोलिड पनि होइन फेरि। स्फियरलाई काट्यो भने सर्कल बन्छ, बललाई काट्यो भने के भन्छ? रिङ भन्छ। त्यसरी बुझ है। स्फियरलाई काट्यो भने सर्कल बन्छ भनेदेखि बललाई काट्यो भने रिङ भन्छ। यस्तै गरी अर्को हेर अब यो बुझिहाल्छौ तिमीले। माइक्रोसम र म्याक्रो र माइक्रो भनेछ है छ भनेदेखि अब बडी इज टु के हुन्छ होला यसमा? हेर त माइक्रोकोसम र म्याक्रोकोसम भनेको छ। अब यसमा बडी इज टु के हुन्छ होला? ब्रेन त होइन। अब सेल हुन सक्छ, जिन पनि होइन, डिएनए पनि होइन। द्याट्स वाइ द बेस्ट अप्सन इज बी है। डिएनए
सरी सेल चाहिँ है यसको लागि राइट एन्सर। यस्तै गरी नेक्स्ट क्वेसनमा जाऊ। क्वेसन नम्बर 4 भयो। क्वेसन नम्बर 5 हेर त। हो यो टाइप्सको क्वेसन नै 2-3टा सोधेको छ है, ठ्याक्कै एयरहरू चेन्ज गरिदिएको छ। यस्तै टाइप्सको 2-3टा क्वेसनहरू सोधेको छ प्याटर्नमा। जस्तो अ पर्सन वाज डाइड इन 1995, कोही मान्छे चाहिँ 1995 मा मर्यो रे। ही लिभड टुगेदर विथ हिज सन 120 इयर्स, ऊ छोरासँगै चाहिँ कति वर्ष चाहिँ बस्यो रे भन्दाखेरि 120 वर्ष छोरासँगै बस्यो रे भनेदेखि उसको छोरा चाहिँ कहिले जन्मेको थियो होला भनेर सोधेको छ क्वेसन। हेर त क्वेसन हेर है। कुनै एकजना मान्छे 1995 मा मर्यो, ऊ चाहिँ छोरासँगै कति वर्ष चाहिँ टुगेदर बस्यो भन्दाखेरि लिभ अथवा चाहिँ सँगै बस्यो भन्दाखेरि 120 इयर्स चाहिँ छोरासँगै बस्यो भनेदेखि वेन वाज हिज सन बर्न, अब उसको छोरा चाहिँ कहिले जन्मेको थियो भनेर सोधेको छ। यसलाई के गर्नुपर्छ हेर है। अब मान्छेको उमेर 120 वर्ष हुँदैन भनेर, मान्छे भनेको त छोरा नै 120 वर्षसँग उसँगै बस्यो भनेदेखि उसको एज त कति भएको थियो होला, त्यहाँभन्दा नि धेरै भएको थियो होला। तर यसलाई चाहिँ राइट होइन भनेर नझुकिने, जस्ट के गर्ने भन्दा ऊ जहिले मर्यो अथवा चाहिँ जहिले चाहिँ उस पास्ट अवे भयो त्योबाट छोरा चाहिँ जति वर्षसम्म उसँग बसेको थियो त्यो घटाइदियो भनेदेखि के आउँछ त, छोरा चाहिँ कहिले जन्मेको थियो भनेर आउँछ। भनेको मिनिङ 1995 बाट कति घटाइदिनु पर्यो त तिमीले भन्दा 120 घटाइदिनु पर्यो है। 1995 बाट 120 घटाउँदा कति आउँछ त 1835 है। द्याट्स वाइ 75 होइन 35 होला हैन, 1835। द्याट्स वाइ द बेस्ट अप्सन इज बी है। यसै गरी नेक्स्टमा हेर। क्वेसन नम्बर 6 मा छ फर्स्ट एन्ड सेकेन्ड लेटर्स, थर्ड एन्ड फोर्थ लेटर्स एन्ड सो अन आर इन्टरचेन्ज, भनेको फर्स्ट र सेकेन्ड इन्टरचेन्ज गर्यो, थर्ड र फोर्थ इन्टरचेन्ज गर्यो। यसरी हुँदै हुँदै जाँदाखेरि which letter will be the 18th letter in that order, अब 18th लेटरमा चाहिँ कुन पर्छ भनेर सोधेको छ। बुझिन्छ है। फर्स्ट र सेकेन्डलाई चेन्ज गर्यो, थर्ड र फोर्थलाई चेन्ज गर्यो, एन्ड सो अन हुँदै गएको छ भनेदेखि अब which letter will be in the 18th भनेको 18th मा चाहिँ कुन पर्छ भनेर खोज्नु पर्ने छ हामीले। यो गर्न सकिन्छ? सकिन्छ होला है। अब यसमा हेर धेरै जसले के गर्छ भन्दा जस्तो यहाँ हेर म थोरै एउटा केही कुरा सिकाइदिन्छु। जस्तो ए बी हेर्दै जाऊ है, सी डी ई एफ एन्ड सो अन हुँदै जान्छ है। अब चेन्ज गरिसकेपछि कसरी बन्छ रे त, फर्स्ट र सेकेन्डलाई चेन्ज गर्ने, बी ए, अर्को डी सी हेर्दै जाऊ है, अर्को एफ ई। अब यसमा के भएको छ जस्तो हेर त, फर्स्ट लेटर कहाँ पुग्यो, फर्स्ट सेकेन्डमा पुग्यो, सेकेन्ड फर्स्टमा आयो हेर है, थर्ड फोर्थमा पुग्यो, फोर्थ के भयो त थर्डमा आयो। यसरी हुँदै जाँदाखेरि चाहिँ तिम्रो 18th लेटरमा चाहिँ कुन पर्छ होला त भन त। क्यू। 18th मा के पर्छ होला, क्यू पर्छ हो, आर। आर पर्छ हो। हेर है, हेर यो एकदमै इम्पोर्टेन्ट क्वेसन पनि हो, तिमीहरू धेरै जसोले यसमा मिस्टेक गरिदिरहेको हुन्छ। त्यसले गर्दा फेरि एकपटक हेर, फर्स्ट कहाँ गयो सेकेन्डमा गयो, सेकेन्ड कहाँ गयो फर्स्टमा गयो है। यसरी हुँदै आइरहेको छ भनेदेखि त्यहाँ के हुन्छ होला, क्यू हुन्छ होला हैन र। 18th मा चाहिँ कुन पुग्छ भने नि त 18th पोजिसनमा एक स्टेप क्यू हुन्छ हो, एक्ज्याक्टली क्यू हुन्छ है। त्यो भएर एकदमै क्यू को पोजिसन कति हो भन त मलाई। सुरुमा जस्तो हामीले कोडिङ गर्दा फेरि मैले अगाडि सिकाएको थिएँ नि तिमीलाई इजेओटीवाई भनेर हैन, भन त 15th मा कति, ल त्यहाँबाट स्टार्ट गर ल। 15th मा कति, मैले क्वेसनमा तिमीलाई के सोधेको भन्दाखेरि बस 16 17 18 हेरेर अनि त्यसपछि तिमीलाई भनिदिन्छु क्या। जस्तो ल 15 बाटै स्टार्ट गर, 15th मा कुन पर्छ भन त, 15th मा ओ हेर है यो 15th मा, अनि त्यसपछि पी हेर्दै जाऊ है, अनि क्यू, अनि त्यसपछि आर। यो मैले कसरी लेखेको भन्दाखेरि 15 16 17 एन्ड 18 यसरी लेखेको। अब यहाँ के हुन्छ हेर है, ओ यता जान्छ यो ब्याकमा आउँछ है, यो यता जान्छ है यो ब्याकमा आउँछ भनेको 18th लेटरमा कुन पर्छ भन्दा क्यू पर्छ है। द्याट्स वाइ द बेस्ट अप्सन इज क्यू भनेर लगाउनु पर्यो है।
ओके, यस्तै गरी नेक्स्टमा जाऊ। क्वेसन नम्बर 7 मा। अब यो त तिमीले पढिसकेकै कुरा हो, मैले अगाडि पढाएकै कुरा हो, गर्न सकिन्छ होला। हेर त, स्पिडहरुको कुरा गरेको छ यसले। हेर त क्वेसन नम्बर 7 के भनेको छ भन्दा इन अ जर्नी अफ 450 किलोमिटर, 450 किलोमिटरको जर्नी छ रे। हेर है, त्यसमा कसरी चाहिँ ट्राभल गर्ने भनेको छ। हेर है, ल यहाँदेखि यहाँसम्म 450 किलोमिटर छ। हेर्दै है, यो 450 किलोमिटरको जर्नी तिमी ट्राभल गर्नुपर्ने छ। यसमा अ पर्सन कम्प्लिट इट्स 150 किलोमिटर इन 3 आवर्स भनेको 150 भनेको ल यतातिर पुग्छ भनौँ। ल यहाँसम्म 150 किलोमिटर है, यो 150 लेखेँ मैले। यो 150 किलोमिटर ट्राभल गर्नको लागि चाहिँ कति टाइम लाग्छ भनेको छ भन त। यसलाई 3 आवर्स लाग्छ भनेको छ। ल अब त्यसो हो भने 150 किलोमिटर ट्राभल गर्नको लागि 50 आवर्स लाग्छ भन्यो। देन ही इन्क्रिजेज हिज स्पिड बाई 20%। अब त्यसपछि उसले के गर्छ भन्दा आफ्नो स्पिडलाई 20% इन्क्रिज गर्छ भनेदेखि होल जर्नीको लागि चाहिँ उसलाई कति टाइम लाग्छ भनेर सोधेको छ। अब त्यसो भने यस्तो गर, यो 150 किलोमिटरसम्मको लागि हेर त, तिमीलाई डिस्टेन्स पनि दिएको छ, टाइम पनि दिएको छ भने स्पिड निकाल्न सकिन्छ। 150 किलोमिटरसम्मको लागि मैले यहाँ 150 लेख्छु है। 150 किलोमिटरसम्म जानको लागि उसको लागि स्पिड भनेको डिस्टेन्स ओभर टाइम होइन, स्पिड भनेको 150 डिभाइडेड बाई कति भयो 3 है। 150 डिभाइड बाई 3 भनेको कति भयो त हेर त, 50 किलोमिटर पर आवरको स्पिडमा ऊ गइरहेको छ, 150 किलोमिटरसम्म पुग्यो। हेर है, किलोमिटर केएमपिएस लेख्छ है मैले, किलोमिटर पर आवरको स्पिडमा गएको छ। अब जब 150 किलोमिटर ट्राभल गर्यो त्यसपछि उसले आफ्नो स्पिडलाई बढाउँछ रे। अब स्पिडलाई मैले एस मात्रै लेख्छु है। अब त्यहाँभन्दा पछाडिको लागि चाहिँ स्पिड उसले के गर्छ रे भन्दा 20% ले बढाउँछ रे। अब 20% ले बढाउँछ भन्नुको मिनिङ के भयो त भन्दा 50 को 20% ले बढाउने भनेको मैले तिमीहरूलाई पर्सेन्टेज अथवा चाहिँ पर्सेन्टेज इन्क्रिज पर्सेन्टेज डिक्रिजमा धेरै पटक युज गरेको छु। 50 इन्टु 120 डिभाइडेड बाई 100 गर्छु है म सिधै। यो त बुझिन्छ होला नि होइन कि बुझिँदैन भन त, बुझिन्छ है। 120 किन लेख्या त थाहा छ नि होइन। ल भनेको यो कति भयो त, ऊ कसरी जाने भयो अब भन्दाखेरि 60 किलोमिटर पर आवरको स्पिडमा जाने भयो। अब हेर है, 60 किलोमिटर पर आवरको स्पिडमा जाने भयो। अब उसले ट्राभल गर्नलाई कति डिस्टेन्स बाँकी छ त भन त। उसले ट्राभल गर्नलाई बाँकी भनेको 200 किलोमिटर बाँकी छ। हेर, टोटल 450 मा सरी मिस्टेक लेखेँ मैले, 300 किलोमिटर बाँकी छ उसँग। किन भन्दा 450 मा 150 त उसले ट्राभल गरिसक्यो। ल अब 300 किलोमिटर तिमीसँग बाँकी छ भनेदेखि तिमीलाई स्पिड पनि थाहा भयो, डिस्टेन्स पनि थाहा भयो भने टाइम निकाल्न सक्दैन, सक्छ है। भनेपछि टाइम टी इजिकल्स टु के हुन्छ त, टाइम टी इजिकल्स टु डिस्टेन्स डिभाइडेड बाई स्पिड। डिस्टेन्स 300 किलोमिटर ट्राभल गर्नुपर्ने, स्पिड कतिमा जाँदैछ भन्दा फेरि फर्दर उसको स्पिड भनेको 60 को स्पिडमा जाँदैछौ भनेदेखि अब 60 को स्पिडमा जाँदैछ भनेदेखि हेर त यहाँ कति लाग्ने रहेछ उसलाई 5 आवर्स लाग्ने रहेछ। अब क्वेसनले फेरि तिमीले यहाँ 5 देखेर ड्याङ्गै 5 मा लगाइदेला है, 5 होइन। क्वेसनले के सोधेको छ हेर त, हाउ लङ टाइम डज इट टेक टु कम्प्लिट होल जर्नी। टोटल जर्नीको लागि चाहिँ उसलाई कति आवर लाग्छ। धेरै जसोले यो 5 आवर निकाल्छ है अनि ठ्याक्कै यो 5 मा लगाइदिन्छ है, त्यस्तो मिस्टेक नगर्ने। किन भन्दा टोटल जर्नीको लागि कति घन्टा लाग्छ भनेको छ नि त। सुरुमा ऊ 3 घन्टा हिँड्यो, हेर सुरुमा यहाँ 3 घन्टा हिँडेको, अहिले पछि यतापट्टिको लागि कति लाग्ने रहेछ त 5 घन्टा लाग्ने रहेछ भनेदेखि टोटल कति घन्टा लाग्यो भन्दा 8 घन्टा लाग्यो है। धेरै जसोले यहाँनिर मिस्टेक गर्छ, यो मिस्टेक नगर्ने। ल कसैलाई कन्फ्युज छ भने सोध, छैन होला है। ओके, ल नेक्स्टमा जाऊ। हेर त, अब नेक्स्टको लागि मैले तिमीहरूलाई कोडिङ डिकोडिङ सिकाइसकेको छु। अब यहीसँग रिलेटेड क्वेसन छ। जस्तो CHNS छ भने त्यहाँभन्दा पछाडि के हुन्छ भनेको छ। हेर त, CHNS दिएको छ, त्यहाँभन्दा पछाडि के हुन्छ भनेर सोधेको छ तिमीलाई। ल अब हेर त, हेर्दै जाऊ है। सीबाट एचमा जानु 4 स्टेप, हेर्दै जाऊ है। एचबाट एनमा जानु 5 स्टेप हो, 5 स्टेप। फेरि एनबाट एसमा जानु 4 स्टेप। अब एसबाट चाहिँ 5 स्टेप गयो भने कहाँ पुग्छ होला, त्यहाँ त 5 जानु पर्यो नि त। 4 5 4 5 अल्टरनेटली गइरहेछ क्या। 4 स्टेप फरवर्ड
5 स्टेप फरवर्ड 4 स्टेप फरवर्ड अब 5 स्टेप फरवर्ड जाँदाखेरि कहाँ पुग्छ एस बाट वाई हो र कहाँ पुग्छ वाई होइन है एक्स मा पुग्ने हो कहाँ छ 6 स्टेप जानुपर्छ वाई लाई त हेर त एस बाट काउन्ट गर न टी यु भी 5 र 6 स्टेप हुन्छ हजुर 5 र 6 स्टेप छ हजुर द्याट्स है हामी के एट 5 स्टेप हुन्छ 7 हुन्छ ए पक्का 5 स्टेप हुन्छ वेट मैले यहाँ अलिक फरक मैले भने पक्का है सी बाट एच मा जाँदा कति सी पछि डिइएफ जिएच उल्टो लेखेँ मैले 5 हेर है त एच बाट एन मा जाँदा फेरि एच बाट आइजेकेएलएमएन कति छ 6 छ पक्कै मैले अलि अर्को क्वेसनको लागि भनेको छु यो अनि एन बाट एस मा एकछिन है एकछिन वेट एच बाट आइजेकेएलएमएन हैन 6 स्टेप गएको ओके ठीक छ 6 स्टेप गछ त्यसपछि एन बाट एस मा ओपिक्युआरएस भनेपछि त यो त कति गएको छ 5 छ मैले उल्टो भनेको चाहिँ त्यहाँ हुनुपर्ने के थियो 5 त मैले सरी 6 र 5 र 6 हुँदै अल्टरनेटिभली गएको र चाहिँ मैले मिस्टेक भने अब एस बाट कति जानुपर्छ त हेर त 6 जानु पर्यो हैन राइट है वाइ नै आउने रहेछ है राइट एन्सर ठीक छ मैले अर्को क्वेसनको लागि भनेछु है ल अर्को यस्तै क्वेसन नम्बर 9 मा हेर त ल क्वेसन नम्बर 9 हेर एजेड ए को ठ्याक्कै माथिपट्टि जेड हैन हामीले यसरी लेखेको थियो नि ए बी सी डी भन्दै यहाँ जेड लेखेको थियो हैन अर्को बी वाइ है बी को तल्लोपट्टि ठ्याक्कै वाइ हुन्छ अब सी को तल्लोपट्टि के हुन्छ त एक्स हुन्छ त्यसरी 9 नम्बरको पनि छ अब मैले 10 नम्बरको भन्नु पर्दैन होला किन भन्नु पर्दैन 10 नम्बरको त्यो मैले तिमीहरूलाई धेरै पटक गराएको छु हैन ल र दुईटा स्टेटमेन्टहरु दिएको छ सम डेन्टिस्ट आर डक्टर भनेको छ मैले अगाडि लजिकल डिडक्सनमा तिमीलाई डायग्राम बनाएर सिकाएको थिएँ नि हो त्यसरी गर्ने डेन्टिस्ट भन्यो डक्टर भन्यो डेन्टिस्ट भन्यो र केयरलेस भन्यो तीनटा कुरा युज गरेछ हेर म यहाँ डायग्राम बनाउँछु डेन्टिस्ट डक्टर डेन्टिस्टलाई मैले डिई लेखेँ हेर है डेन्टिस्टको लागि डिई लेखेँ डक्टर्सको लागि डिओ लेखेँ त्यसपछि केयरलेसको लागि के लेख्नु पर्यो त सी लेखेँ है मैले ल हेर सम डेन्टिस्ट आर डक्टर्स भनेपछि के लेख्ने त डेन्टिस्ट र डक्टरको बीचमा भन अगाडि सिकाएको कुरा डेन्टिस्ट र डक्टरमा केही न केही कमन छ हैन द्याट्स वाइ हेर यहाँनेरि एक्स लेख्ने हैन एच छ कि छैन यो एक्स लेखेको एच छ होला है तर अल डेन्टिस्ट आर केयरलेस सबै डेन्टिस्टहरू केयरलेस अरे भन्नुको मिनिङ अब यो डेन्टिस्टको पार्टमा मात्रै त केही पनि छैन हेर डेन्टिस्ट जति सबै केयरलेस अब यहाँ है यसले के गरिदिन्छ भन्दा यसरी स्याडेड गर्दै जाँदा त यो एक्सलाई सिधै अटोमेटिकली यसले तल सार्दिन्छ है भनेपछि अब मैले एक्स त कहाँ मात्रै लेख्नु पर्यो भन त एक्स 20 मा पुग्यो है बुझिन्छ है बुझिँदैन यो दुईटालाई हेरेको छ नि हामीले हैन डेन्टिस्ट र केयरलेसको लागि भनेदेखि यो एक्स हेर यहाँ यो सबैको लागि हुन्छ है यो एक्स अब यतिमा मात्रै हो अन्त जान पाउँदैन एक्स ल अब यही अनुसारको कन्क्लुजनहरु हेर्दै जाउँ है त ल हेर यसले के भनेको छ ए नम्बरले अल डेन्टिस्ट आर डक्टर्स हो होइन अल डेन्टिस्ट आर डक्टर हुनको लागि हेर यो तल्लोपट्टिको रिजनमा स्याडेड गरेको हुनु पर्थ्यो हेर है यो तल्लोपट्टिको रिजनमा स्याडेड गरेको हुनु पर्थ्यो द्याट्स वाइ यहाँ स्याडेड गरेको छैन है यसलाई इलिमिनेट गर्दै अल डक्टर्स आर केयरलेस सबै डक्टर्सहरु केयरलेस हो हेर त सबै डक्टर्सहरु केयरलेस हुनको लागि त के हुनु पर्थ्यो सबै डक्टरहरु केयरलेस हुनको लागि त यहाँ माथिपट्टिको सबै स्याडेड गरेको हुनु पर्थ्यो यो पनि होइन यस्तै गरी अब यहाँ दुईटा अप्सन बाँकी छ है अझै हेर सम डेन्टिस्ट आर केयरलेस हो भन त सम डेन्टिस्ट आर केयरलेस हो कि होइन केही डेन्टिस्टहरु चाहिँ केयरलेस छन् रे ठीक हो डक्टर्स सम डेन्टिस्ट आर केयरलेस हजुर ए सरी मैले मिस्टेक भने सम डक्टर्स आर केयरलेस हो
हेर है म फेरि एकपटक भन्छु हो है अनि डेन्टिस्ट हु आर डक्टर आर केयरलेस डेन्टिस्ट हु आर डक्टर्स डेन्टिस्ट र डक्टरको कमन आर केयरलेस अब यहाँ हेर है यसमा तिमीहरू धेरै जसो झुकिन सक्छ ल फेरि एकपटक राम्रोसँग हेर त यो कुरा माथिको दुईटा इलिमिनेट छोड्देऊ अब सी र डी मा हेर त सी र डी मा हेर त सम डक्टर्स आर केयरलेस हो होइन हेर है यसमा अलिकति तिमी झुकिने टाइपको छ अनि डेन्टिस्ट हु आर डक्टर्स आर केयरलेस हो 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 भनेपछि अब यसमा हेर है यसमा यहाँनिर खासमा हेरी यसले तिमीलाई झुक्याइदिन्छ यो सी नम्बरवालाले सी नम्बरमा खासमा के हो भन्दाखेरि हेर है खासमा के हो भन्दाखेरि यो हेर यो एक्स यो यता अथवा यता भनेको भएदेखि यहाँ 100% राइट क्लियर हुन सक्थ्यो तर यहाँ ठ्याक्कै यतापट्टि मात्रै भनिदिएको छ त्यो भएर हामीले भन्न त मिलेन नि त यो दुईटाको रिलेसनबाट डेन्टिस्ट हु आर डक्टर आर केयरलेस चाहिँ हुनै पर्यो फेरि हेर त डेन्टिस्ट डक्टर भएको यो एक्सको पार्ट है यिनीहरू केयरलेस हो कि होइन हो केयरलेस भित्रै पर्छ द्याट्स वाइ द बेस्ट अप्सन इज डी है डी नम्बरको राइट हो अब तिमीहरूले बुक्सतिर हेऱ्यो भनेदेखि धेरै जसो नम्बरमा बी नम्बरको भनेर लगाइदिरहेको हुन्छ है बी नम्बरको होइन फेरि एकदम केयरफुल भन्ने है डेन्टिस्ट हु आर डक्टर्स आर केयरलेस है द्याट्स वाइ द बेस्ट अप्सन इज के भयो त डी भयो है यसको लागि डी नम्बरको राइट हो ल अब यस्तै गरी म नेक्स्टमा जान्छु ल अब यो डाइरेक्सन एन्ड सेन्स टेस्टबाट छ हेर त यो त तिमीहरूले पढेकै हो डाइरेक्सन एन्ड सेन्स टेस्ट मैले सेकेन्ड थर्ड क्लासतिर पढाएको थिएँ होला होइन ल अब क्वेसन पढौँ है त यसको लागि हेर अ स्टुडेन्ट ह्याभ टु रिच एट दि लाइब्रेरी कुनै स्टुडेन्टलाई चाहिँ लाइब्रेरीमा जानुपर्ने छ अरे इन द वे बिट्विन देयर इज प्रिन्सिपल अफिस भनेको त्यहाँ बाटोको बिचमा कतै प्रिन्सिपलको अफिस छ हि स्टार्ट फ्रम अ पोइन्ट कुनै एउटा पोइन्टबाट स्टार्ट गरेर हेर है म फिगर बनाउँछु फ्रम अ पोइन्ट एन्ड मुभ 300 मिटर नर्थ 300 मिटर नर्थमा गयो यो 300 है 300 मिटर नर्थमा गयो त्यसपछि लेफ्ट टर्न गरेर है लेफ्ट भनेको कता पर्ने हो त यतापट्टि साइडमा है म यताबाट गइरहेको छु भने लेफ्ट त यतापट्टि पर्छ नि होइन म यहाँबाट गइरहेको यसरी भनेकि लेफ्ट हेर है देन हि मुभ टु लेफ्ट गो स्ट्रेट 50 मिटर 50 मिटर मात्रै गयो 50 मिटर गइसकेपछि फेरि के गर्यो उसले हेर त राइट टर्न गर्यो राइट टर्न गर्यो भनेको अब कता जानु पर्यो यसरी आइरहेको मान्छे छ भने माथि जानु पर्यो है माथि गयो माथि कति मिटर गयो त हेर है राइट एन्ड मुभ 300 मिटर यो 300 मिटर राइटमा गयो भनेको माथि पुग्यो यतातिर गइरहेछ अब यहाँबाट फेरि के गर्छ हेर्दै जाऊ है एन्ड देन मुभ राइट अब फेरि यो कतापट्टि मुभ गरेछ राइट नै मुभ गरेछ 350 मिटर यता राइटपट्टि गयो भनेको अब यहाँ है यहाँबाट यो 350 मिटर राइट भनेको हेरि यतातिर आइपुग्यो ठिक छ यताबाट गइरहेको मान्छे 350 मिटर राइट मुभ गरेर योभन्दा यतातिर पर्छ है ल अब क्वेसनले के भनेको छ हेर त फ्रम स्टार्टिङ पोइन्ट इन व्हिच डिरेक्सन हि मुभ अब अहिले ऊ कुन डिरेक्सनमा मुभ गरिरहेछ त स्टार्टिङ पोइन्टबाट भन त यो स्टार्टिङ पोइन्टबाट ऊ कुन डिरेक्सनमा हो यो नर्थ इस्ट होइन अगाडि पढाएको छ नि ठिक छ ओके ल यो पनि मैले तिमीहरूलाई पढाइसकेको कुरा हो त्यसले गर्दा फेरि यो जान्नु पर्यो है यसरी यसरी घुमाएर क्वेसनहरू सोधिरहेको हुन्छ